हेलो एभ्रीवन, तिमीहरूलाई सिक्वेन्स एन्ड सिरिजको मैले भिडियो हालिदिन्छु भनेको थिएँ। अब म यहाँ सर्ट रिभिजन गरिदिन्छु। फर्स्टमा चाहिँ सिक्वेन्स एन्ड सिरिजको सिक्वेन्स एन्ड सिरिज हेरौँ। यसको फर्स्टमा हामीलाई चाहिने भनेको एरिथमेटिक सिक्वेन्स। इसको रिभिजन अरिथमेटिक सिक्वेन्स और एरिथमेटिक प्रोग्रेसन यो चाहिन्छ है। अरिथमेटिक सिक्वेन्स और एरिथमेटिक प्रोग्रेसन हामीलाई यो चाहियो। अब यसमा a sequence is said to be in arithmetic progression if it has common difference between two consecutive numbers। दुईटा consecutive नम्बर्सहरुको बीचमा कमन डिफरेन्स छ हैन भने चाहिँ त्यसलाई के भनिन्छ, अरिथमेटिक सिक्वेन्स भनिन्छ। जस्तै फर एक्जाम्पल a plus t, a plus 2d, a plus 3d plus a plus 3d dot dot dot। यसमा र यसमा d को डिफरेन्स, यसमा र यसमा d को डिफरेन्स, यसमा र यसमा d को डिफरेन्स छ। सो यो सिक्वेन्सलाई हामीले के भन्छौं, अरिथमेटिक प्रोग्रेसनमा छ भनेर भन्न सक्छौं। जस्तै अर्को नम्बरको फर्ममा हेर्ने भने 2 4 6 8 10 यस्तो खालको सिक्वेन्सलाई हामीले के भन्न सक्छौं, अरिथमेटिक सिक्वेन्स भनेर भन्न सक्छौं। अब अरिथमेटिक सिक्वेन्सको हामीलाई चाहिने nth टर्म केले दिन्छ भन्ने कुरा हामीले निकाल्नु पर्छ। दैट इज tn is equal to a plus n minus 1 d। यो फर्मुला छ है, a plus n minus 1 d। अब त्यो भनेको के हो, जस्तै हामीलाई यसमा यो सिक्वेन्समा हामीलाई फोर्थ टर्म चाहिएको छ t4 भनेको, a भनेको फर्स्ट टर्म, a is equal to फर्स्ट टर्म हैन। अनि यो d भनेको कमन डिफरेन्स, d भनेको कमन डिफरेन्स। अरिथमेटिक सिक्वेन्समा भएपछि त कमन डिफरेन्स हुनु पर्यो। अब a भनेको 2 प्लस फोर्थ टर्म हाम्रो 8 हो देखिरहेको छौं हामीले। यो कति भयो, n भनेको 4 minus 1 है। अब इज इक्वल टु कति भयो, 2 प्लस d भनेको कति छ, d भनेको 2 छ। 2 प्लस 3 into 2 दैट इज कति भयो, 2 प्लस 6 दैट इज 8। nth टर्म हामीलाई यसरी यो फर्मुलाले दिन्छ। यसले हामीलाई nth टर्म दियो। अब हामीलाई अर्को चाहिने भनेको अरिथमेटिक सिक्वेन्समा हामीलाई अर्को चाहिने भनेको यसको अरिथमेटिक सिरिज, एरिथमेटिक सिरिज है। एरिथमेटिक सिरिज भनेको के हो, एरिथमेटिक सिरिज भनेको कुनै पनि यो अरिथमेटिक सिक्वेन्समा भएको, एरिथमेटिक सिक्वेन्समा भएको नम्बर चाहिँ समको फर्ममा छ, समेसनको फर्ममा छ भने त्यसलाई हामीले के भन्छौं, एरिथमेटिक सिरिज भनेर भन्छौं। जस्तै फर एक्जाम्पल यही 2 4 6 8 प्लस 10 यसरी हाम्रो यो सिक्वेन्समा भएको नम्बर चाहिँ यसरी समको फर्ममा छ भने यसलाई हामीले के भन्छौं, एरिथमेटिक सिरिज भनेर भन्छौं। अब यसको सम अप टु nth टर्म चाहिँ केले दिन्छ भन्दा sn इज इक्वल टु n/2 a plus b, वेयर n भनेको नम्बर अफ टर्म्स, a भनेको फर्स्ट टर्म, b इज इक्वल टु लास्ट टर्म है। b इज इक्वल टु लास्ट टर्म यो फर्मुलाले दिन्छ, b इज इक्वल टु लास्ट टर्म। जस्तै यसमा हेर्नुस् त, जस्तै हामीलाई यहाँसम्मको सम निकाल्नु पर्यो, 1 2 3 5 वटा टर्मसम्मको सम निकाल्नु पर्यो यो सिरिजको भने के गर्नु पर्यो, s5 इज इक्वल टु के हुने भयो, n भनेको 5/2, a भनेको 2, b भनेको लास्ट टर्म यो छ, 5/2 भनेको 2.5 into 12 दैट इज कति हुन्छ,
द्याट इज 30 यहाँसम्मको सम हेर्नुहोस् त 30 हुन्छ यसरी हामीलाई यो फर्मुलाले के दिन्छ सम अफ सिरिज दिन्छ अब यो फर्मुलालाई हामीले यसरी पनि लेख्न सक्छौं Sn = n/2 a प्लस यो b लाई हामीले nth टर्म माने हो नि के हुन्छ a प्लस n - 1d अब यो a प्लस a गर्नुस् Sn = कति भयो n/2 2a प्लस n - 1d यो नयाँ फर्मुला हो हैन यही फर्मुलालाई के गरेको यसैलाई हामीले यो फर्ममा लेख्न सक्छौं यो हाम्रो अर्थमेटिक सिक्वेन्सको तपाईहरुले क्लास 10 मै पढिसक्नु भएको छ त्यसको सर्ट रिभिजन मात्रै हो है त ल अब हाम्रो अर्थमेटिक सिक्वेन्स पछि पालो के को होला तपाईहरुले गेस गरिसक्नु भयो होला अब भनेको पालो के को छ जियोमेट्रिक सिक्वेन्स और यसलाई हामीले ज्योमेट्रिक प्रोग्रेसन पनि भन्न सक्छौं है ज्योमेट्रिक प्रोग्रेसन पनि भन्न सक्छौं ज्योमेट्रिक प्रोग्रेसन ज्योमेट्रिक सिरिज भने सिक्वेन्स भनेको कस्तो भने इफ देयर इज common ratio between two consecutive terms of sequence, then the sequence is in geometric progression हैन कमन रेशियो भनेको चाहिँ कस्तो अब यहाँ हेर्नुस् है फर एक्जाम्पलबाट म बुझाइदिन्छु फर एक्जाम्पल AR AR² AR³ AR⁴ यस्तो यसलाई हाम्रो कमन रेशियोमा छ जस्तै AR/A गर्यो भने R बाँकी रहन्छ यसको रेशियो R भयो यसको र यसको AR² गर्यो भने फेरि के हुन्छ R नै हुन्छ यसको पनि R नै आउँछ यसको पनि रेशियो गर्यो भने यो डिभाइड बाइ यो गर्यो भने त्यो नै आउँछ है जस्तै यसलाई चाहिँ के भनिन्छ भने यसमा चाहिँ कमन रेशियो R = TK+1/TK यो हैन अगाडिको प्रोसिडिङ टर्म बाइ त्यो भन्दा फर्मर टर्मले डिभाइड गर्दाखेरि जहिले पनि के हुनु पर्यो R आउनु पर्यो यस्तो खालको कमन रेशियो भेट्यो भने त्यसलाई हामीले के भन्छौं ज्योमेट्रिक सिक्वेन्स भनेर भन्छौं अब nth टर्म यसलाई अब एउटा नम्बरमा पनि हेरौं अर्को फर एक्जाम्पल नम्बरमा सजिलो हाम्रो 2 4 8 16 32 इनहरुको हेर्नुस् त यसलाई 4 लाई डिभाइड बाइ 2 गर्यो भने 2 नै आउँछ 8 डिभाइड बाइ 4 गर्यो भने 2 आउँछ 16 डिभाइड बाइ 8 गर्यो भने 2 आउँछ हो यसरी कमन रेशियो भयो भने यसलाई हामीले के भन्छौं ज्योमेट्रिक सिक्वेन्स भनेर भन्छौं है कमन रेशियो यो सिक्वेन्सलाई हामीले के भन्छौं ज्योमेट्रिक सिक्वेन्स भनेर भन्न सक्यौं अब nth टर्म अफ ज्योमेट्रिक सिक्वेन्स Tn के ले दिन्छ भने a r को पावर n - 1 ले दिन्छ है a भनेको फेरि अहिले जस्तै a = फर्स्ट टर्म r = के भयो कमन रेशियो जस्तै यसमा हामीलाई चाहिँ फोर्थ टर्म फाइन्ड गर्नु पर्यो यो ज्योमेट्रिक सिक्वेन्सको फोर्थ टर्म 16 भन्ने हामीलाई थाहा छ T4 फाइन्ड गर्नु पर्यो भने a r n को भ्यालु फोर्थ टर्मको लागि 4 हुन्छ थर्ड टर्मको लागि 3 हुन्छ यस्तै गर्दै जान्छ n भनेको nth टर्म हो a भनेको कति भयो 2 ल यो गरौँ है 2 r भनेको कति छ r भनेको 2 नै छ 4 - 1 कति भयो हेर्नुस् त 2 * 2 को पावर 3 दैट इज कति 16 भयो हामीलाई चाहिएको 16 हो यसरी हामीलाई nth टर्म चाहिँ यसले दिन्छ अर्को यदि यो ज्योमेट्रिक सिक्वेन्समा भएको नम्बरहरु चाहिँ समेसनको फर्ममा छ भने त्यसलाई हामीले के भन्छौं ज्योमेट्रिक सिरिज भनेर भन्छौं जस्तै 2 + 4 + 8 + ... यस्तो खालको फर्ममा 16 प्लस गर्दै गयो भने यसलाई हामीले के भन्छौं ज्योमेट्रिक सिरिज भनेर भन्छौं सम अफ ज्योमेट्रिक सिरिज अप टु n टर्म निकाल्नलाई जस्तै Sn निकाल्ने फर्मुला चाहिँ के हो हाम्रो Sn निकाल्ने फर्मुला चाहिँ a r को पावर n - 1 by r - 1 if r is greater than 1
r को भ्यालु ग्रेटर देन 1 भयो भने चाहिँ यो गर्ने अनि sn इज इक्वल टु a r a 1 माइनस r को पावर n अनि 1 माइनस r इफ r को भ्यालु चाहिँ r को भ्यालु लेसर देन 1 भयो भने चाहिँ यो फर्मुला लाउने दुईटा फर्मुला छ यसरी लाउने है। अब हेर्नुस् त जस्तै यसमा हामीले यहाँ 16 सम्मको सम कति आउँछ भनेर निकाल्नलाई यो फर्मुला लाएर यसमा हेर्नुस् कमन रेशियो r कति छ 4 डिवाइड बाइ 2 2 छ यो त ग्रेटर देन 1 हो भनेपछि यो फर्मुला लाउनु पर्यो। यो फर्मुला लाउँदाखेरि के हुन्छ हाम्रो हेर्नुस् त sn इज इक्वल टु a भनेको फर्स्ट टर्म 2 r भनेको कमन रेशियो कति भयो 2 n भनेको हाम्रो कति छ 1 2 3 4 है नम्बर अफ टर्म्स 4 वटा छ माइनस 1 डिवाइडेड बाइ के गर्नु पर्यो r माइनस 1 भनेको 4 r भनेको हाम्रो यहाँ 2 माइनस 1 छ कति भयो हेर्नुस् त यो 2 को पावर 4 भनेको कति हुन्छ 2 को पावर 4 भनेको 16 माइनस 1 2 माइनस 1 भनेको 1 भयो दैट इज 2 इन्टु 15 2 इन्टु 15 भनेको कति भयो दिस इज 30 ल यहाँसम्मको सम 30 हुन्छ। यसरी हाम्रो चाहिँ के भयो ज्योमेट्रिक सिरिजको पनि हाम्रो फर्मुला यहाँ तपाईहरुले पाउनुभयो। यो फर्मुलाहरु चाहिँ नबिर्सिनु होला है। अब अर्को भनेको हाम्रो हार्मोनिक सिक्वेन्स और यसलाई हामीले के पनि भन्न सक्छौं अर्को यसलाई हामीले हार्मोनिक प्रोग्रेसन पनि भन्न सक्छौं है। सर्ट फर्ममा इट इज रिप्रेजेन्टेड एज एसपी। अब द रेसिप्रोकल्स of numbers in arithmetic sequence forms harmonic sequence right। Reciprocals of numbers in arithmetic sequence फर्म्स हार्मोनिक सिक्वेन्स त्यो भनेको कस्तो हो नि कुनै नम्बर अर्थमेटिक सिक्वेन्समा छ 2 4 6 8 10 डट डट इनहरु अर्थमेटिक सिक्वेन्समा छ भने यसको रेसिप्रोकलले जुन चाहिँ फर्म गर्छ 1/2 1/4 1/6 1/8 1/10 इनहरु यो जुन नम्बर छ यो चाहिँ यसलाई चाहिँ अब के भनिन्छ यसलाई चाहिँ इट इज सेड टु बी इन हार्मोनिक प्रोग्रेसन और हार्मोनिक सिक्वेन्स भनिन्छ यसलाई है। यो ठ्याक्कै के हो अर्थमेटिक सिक्वेन्समा भएको नम्बरहरुको रेसिप्रोकल गरेर जुन चाहिँ सिक्वेन्स बन्छ त्यसलाई हामीले के भन्छौं हार्मोनिक सिक्वेन्स भनेर भन्छौं। अब अघि मैले पढाएकोहरु सबै यिनीहरु भनेको तपाईहरुले स्कुल लेभलमा पढेर राम्रोसँग गरेर आइसक्नुभयो। अब 11 क्लासमा आएर चाहिँ तपाईहरुलाई त्यो क्वेशन भन्दा पनि अब नयाँ खालको क्वेशन दिन खोजिन्छ नि त। सो दैट अब तपाईहरुलाई के हुन्छ भने जस्तै मिन एउटा चाहिँ तपाईहरुको आउँछ एरिथमेटिक मिन के हो एरिथमेटिक मिन भनेको भने कुनै पनि सिक्वेन्स एउटा सिक्वेन्स छ जस्तै मानौं एउटा सिक्वेन्स छ a plus d a plus 2d डट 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 छ अनि a plus nd छ यो लास्ट टर्म भयो यो फर्स्ट टर्म भयो हैन। अब यो फर्स्ट टर्म र लास्ट टर्म बीचको नम्बरहरु जति छ नि अर्थमेटिक सिक्वेन्समा भएको नम्बर्सहरुको फर्स्ट टर्म र लास्ट टर्मको बीचमा भएको जति पनि नम्बर छ त्यसलाई हामीले के भनेर भन्छौं दे आर सेड टु बी एरिथमेटिक मिन। त्यो बीचको नम्बरहरुलाई हामीले के भन्छौं एरिथमेटिक मिन भनेर भन्छौं है। अब जस्तै 2 4 6 8 यही मात्र एक्जाम्पल दिइराछु है आज मैले। यो बीचको नम्बरहरु सबै यो फर्स्ट टर्म र लास्ट टर्म भयो भने बीचको नम्बरहरु सबै के भयो एरिथमेटिक मिन भयो। एउटा अरिथमेटिक सिक्वेन्समा भएको नम्बरको बीचमा भएको नम्बर्सहरुलाई हामीले के भन्छौं अरिथमेटिक मिन भनेर भन्छौं है। अर्को पनि एक्जाम्पल दिउँ न जस्तै 1 3 5 7 हैन 9 अनि त्यसपछि 11 ल यो र यो फर्स्ट टर्म र लास्ट टर्मको बीचमा भएको नम्बरहरु जति सबै के हो दिज आर द
अर्थमेटिक मिन एएम अर्थमेटिक मिन। त्यस्तै अब अर्थमेटिक मिन चाहिँ हामीले यदि लेट ए बी a number in between A and B. If A, B are in arithmetic sequence or arithmetic progression, यदि arithmetic progression मा छ भने A को भ्यालु के हुन्छ हेर्नुस् है। यो तीनटा चाहिँ arithmetic progression मा छ भने हाम्रो कमन डिफरेन्स आउनु पर्यो। कमन डिफरेन्स भनेको यो A माइनस यो A माइनस A शुड बी इक्वल टु कति हुन्छ B माइनस A हैन B माइनस A। त्यसो भए यो A यतापट्टि जान्छ 2A भयो, यो कति भयो माइनस A यतापट्टि आउँछ A प्लस B, A इज इक्वल टु कति भयो A प्लस B बाई 2। यो तीनटा नम्बर चाहिँ यदि अर्थमेटिक सिक्वेन्समा छ भने बिचको नम्बर अर्थमेटिक मिन चाहिँ केले दिन्छ A प्लस B बाई 2 यो यसले दिन्छ यो फर्मुला है। यसलाई हामीले समटाइम्स इजिली रिफर्ड एज AM इज इक्वल टु A प्लस B बाई 2। यदि तीनटा नम्बर चाहिँ अर्थमेटिक मिनमा तीनटा नम्बर चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने यो फर्मुलाले हामीलाई दिन्छ A भनेको फर्स्ट टर्म B भनेको लास्ट टर्म डिभाइड बाई 2 गर्यो भने हामीलाई हाम्रो के आउँछ अर्थमेटिक मिन आउँछ है। त्यस्तै अब जियोमेट्रिक मिनको कुरा गरौँ हैन। जियोमेट्रिक मिन पनि सेम त्यस्तै नै हो कन्सेप्ट, केही गाह्रो छैन है, सेम त्यस्तै नै हो। के हुन्छ यसमा भने तपाईको कुनै पनि एउटा सिरिज एउटा सिक्वेन्स चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ, जस्तै AR स्क्वायर डट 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 लास्टमा A को पावर RN छ भने यो फर्स्ट टर्म र लास्ट टर्मको बिचको नम्बरहरूलाई हामीले के भन्छौँ जियोमेट्रिक मिन भनेर भन्छौँ। अब यसमा पनि त्यस्तै लेट A G B are the numbers in geometric sequence। यसलाई जियोमेट्रिक सिक्वेन्समा छ भने के हुन्छ यो दुईटाको रेशियो G डिवाइड बाई A शुड बी इक्वल टु के हुन्छ B डिवाइड बाई G आउनु पर्यो, सेम आउनु पर्यो। यो G र G मल्टिप्लाई गर्दाखेरि G स्क्वायर यो A इन्टु AB G इज इक्वल टु के हुँदो रहेछ रुट अन्डर AB। यदि तीनटा नम्बर चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ भने जियोमेट्रिक मिन चाहिँ केले दिँदो रहेछ रुट अन्डर AB हैन। GM इज इक्वल टु जियोमेट्रिक मिन इज इक्वल टु रुट अन्डर AB, यो पनि भन्न पाइयो हैन। अब त्यस्तै सर्टमा मैले यही सल्टाएँ यसलाई चाहिँ हार्मोनिक मिन हैन। हार्मोनिक मिन पनि त्यस्तै हो, कुनै पनि एउटा सिक्वेन्स चाहिँ हार्मोनिक सिक्वेन्समा छ अनि त्यसको बिचको नम्बर्सहरूलाई हामीले के भन्छौँ हार्मोनिक सिक्वेन्स भनेर भन्छौँ हैन। बिचमा पर्ने नम्बरहरू फर्स्ट टर्म र लास्ट टर्मको बिचमा पर्नेहरूलाई हार्मोनिक मिन भनेर भन्छौँ। त्यस्तै लेट A H र B आर इन हार्मोनिक प्रोग्रेसन। HP मा छ A H र B यो तीनटा नम्बर छ, यो हार्मोनिक प्रोग्रेसनमा छ भने चाहिँ के हुन्छ त्यसो भए 1/A 1/H र 1/B चाहिँ केमा हुनु पर्यो आर इन अर्थमेटिक प्रोग्रेसनमा हुनु पर्यो। अघि भर्खर हामीले के भनेको छ कुनै अर्थमेटिक मिनमा भएको नम्बरहरूको रेसिप्रोकल गर्यो भने के आउँछ अर्थमेटिक सिक्वेन्समा भएको नम्बरहरूको रेसिप्रोकल गर्यो भने जुन चाहिँ सिक्वेन्स बन्छ त्यसलाई हामीले के भन्छौँ हार्मोनिक सिक्वेन्स भनेर भन्छौँ। यदि यो तीनटा नम्बर चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भने यो सिक्वेन्स चाहिँ हार्मोनिक प्रोग्रेसनमा छ भने यसको रेसिप्रोकल गर्दाखेरि यो सिक्वेन्सको रेसिप्रोकलहरू गर्दाखेरि त्यो नम्बर्सहरूले जुन चाहिँ सिक्वेन्स बनाउँछ त्यो चाहिँ केमा हुनु पर्यो अर्थमेटिक प्रोग्रेसनमा हुनै पर्यो। अर्थमेटिक प्रोग्रेसनमा भएपछि यसको प्रोपर्टी के हुन्छ यो माइनस यो सुड बी इक्वल टु यो माइनस यो हैन। अर्थमेटिक प्रोग्रेसनको त हाम्रो बेसिक रुल नै के हो भने कमन डिफरेन्स हुन्छ दुईटा कन्जिक्युटिभ नम्बरहरूको। अब के गर्नु पर्यो 1/H माइनस 1/A द्याट सुड बी इक्वल टु 1/B माइनस 1/H यसरी गर्नु पर्यो कि। अब यो माइनस 1/H यतापट्टि आउँदाखेरि के भयो 1/H प्लस 1/H भयो।
यो -1/a यतापट्टि आउँदाखेरि प्लस हुन्छ, यो यतापट्टि आउँदाखेरि 1/b भयो इक्वेसनको। ल 1/h + 1/h भनेको 2/h भयो। यहाँ एलसीएम लिउँ, ab a + b हुन्छ हैन। भनेपछि h भनेको के रहेछ? h भनेको h = 2ab a + b। ल यो चाहिँ हामीलाई के दिन्छ? हार्मोनिक मिनको फर्मुला चाहिँ हाम्रो यो हो है। हार्मोनिक मिनको फर्मुला यो हो। ल अब अघि भर्खर हामीले सम अप गरौँ है त, के पढ्यौँ भन्ने कुरा सम अप गरौँ। जस्तै हाम्रो अर्थमेटिक मिन am, अर्थमेटिक मिन हाम्रो के आएको छ? a + b/2। तीनटा नम्बरको बिचको अर्थमेटिक मिन चाहिँ केले दिन्छ? फर्स्ट टर्म प्लस लास्ट टर्म / 2 है। b भनेको लास्ट टर्म हो। त्यस्तै ज्योमेट्रिक मिन केले दिन्छ? gm, और यसलाई हामीले g ले डिनोट गरेका छौँ, यसलाई हामीले a ले डिनोट गरेका छौँ। g केले दिन्छ? g = √ab। यो फर्मुला चाहिँ बिर्सिनु भएन। अनि हार्मोनिक मिन और यसलाई हामीले h ले डिनोट गरेका छौँ, केले दिन्छ? 2ab a + b ले दिन्छ हैन त। ल यसले दिन्छ। अब यसपछि के गर्नु पर्यो? अब हामीले चाहिँ एउटा प्रुफ गर्नुपर्छ। प्रुफ क्वेशन यो सोधिरहेको हुन्छ, प्रुफ g² = a * h। यो प्रुफ गर भनेर भन्छ हामीलाई हैन। प्रुफ g² = a * h where a, g, h are the arithmetic mean, geometric mean and harmonic mean between two numbers भनेर यसरी हामीलाई भन्नु पर्यो। अब g² = a * h भनेको छ, त्यो भनेको के हो भने पहिला हामीले a * h भनेको के हो त्यो निकाल्छौँ है। a भनेको के हो? a को फर्मुला कति हुन्छ? a यसो गरौँ न, सोलुसन भनेर लेखौँ। सोलुसन लेट a, g, h are the arithmetic mean, geometric mean and harmonic mean between a and b। a and b को बिचको यो अर्थमेटिक मिन, ज्योमेट्रिक मिन। देन a * h को हामीलाई निकाल्नु त। a भनेको कति छ? a भनेको a + b/2 * h भनेको कति छ? 2ab a + b। a + b क्यान्सल, 2 क्यान्सल, बाँकी रह्यो ab। यो ab लाई हामीले के भन्न सक्छौँ? √ab को होल स्क्वायर भन्न सक्छौँ। √ab को होल स्क्वायर भन्न सक्छौँ। √ab भनेको के हो? g है। त्यही भएर यो के भयो? g को स्क्वायर भयो है। g स्क्वायर भयो। प्रुफ भयो। देयरफोर हामीले के पनि भन्न सक्छौँ? g² = a * h यो भन्न सक्छौँ है। g² = a * h भन्न सक्छौँ। अब अर्को क्वेशन हामीले के प्रुफ गर्नु पर्यो भन्दाखेरि हामीलाई प्रुफ a is greater than g is greater than h। अघिकै क्वेशनमा यो थपेर दिन्छ, a is greater than g is greater than h भनेर भन्छ। where a, g and h are the arithmetic mean, geometric mean and harmonic mean between the two numbers a and b भनेर भन्छ है। अब यहाँ के गर्नु पर्यो? a is greater than g is greater than h भनेर हामीले देखाउनु पर्यो। फर्स्टमा हेरौँ है। फर्स्टमा हामी a - g गरौँ। a - g गर्दाखेरि के हुन्छ? a को फर्मुला के हो? a को फर्मुला a + b/2 माइनस g को फर्मुला कति हो? g को फर्मुला √ab हो है। √ab हो। अब यसलाई सल्भ गरौँ त। 2a + b - 2√ab यो भनेको के हुन्छ? यो भनेको a भनेको √a को स्क्वायर भन्न मिल्छ, -2√a√b यसरी लेख्न मिल्यो नि हैन। √b को होल स्क्वायर / 2 यसरी लेख्न मिल्छ। यो भनेको के भयो? √a - √b को होल स्क्वायर / 2। ल a - g गर्यौं हामीले। a - g गर्दाखेरि यो स्क्वायर भनेको जहिले पनि पोजिटिभ हुन्छ, / 2 यसलाई पोजिटिभ नम्बरले डिभाइड गर्दाखेरि पोजिटिभ नम्बर नै आउँछ।
a माइनस जी भनेको जहिले पनि पोजिटिभ नम्बर आउँछ त्यो भनेको a माइनस जी इज अलवेज ग्रेटर देन 0 ठुलोमा सानो घटाउँदाखेरि जहिले पनि पोजिटिभ नम्बर आउने हैन ग्रेटर देन 0 नम्बर आउने हो नि त्यस कारणले के भयो यहाँबाट पुरै प्रुफ भयो a इज ग्रेटर देन g एउटा कुरा त हामीले यहाँ प्रुफ गरेर देखाइसक्यौं अब अर्को कुरा भनेको नाउ अब हामीले के गर्नु पर्यो हामीलाई यो पनि थाहा छ g स्क्वायर इज इक्वल टु के भन्ने हामीलाई थाहा छ a इन्टु h अघि भर्खर प्रुफ गरेको यो कुरा हैन त्यसो भए के भयो यहाँ हेर्नुस् त g by h इज इक्वल टु a by g यो पनि भन्न मिल्यो हैन अब g इज इक्वल टु के भयो त g इज इक्वल टु a by g इन्टु h हो ल यो h चाहिँ g सँग त्यो बेलामा मात्र इक्वल हुने रहेछ जुन बेलामा यो a by g ले मल्टिप्लाई गरेपछि a by g भनेको हेर्नुस् है a भनेको g भन्दा ठुलो हो भनेर अघि भर्खर हामीले यहाँ भर्खर प्रुफ गरेको छ त्यसपछि यो a भनेको ठुलो नम्बर g भनेको सानो नम्बर ठुलो नम्बरलाई सानो नम्बरले डिवाइड गर्दाखेरि 1 भन्दा ठुलो नम्बर आउँछ जस्तै फर एक्जाम्पल a भनेको 2 भयो g भनेको 1 भयो यो ठुलो नम्बरलाई डिवाइड बाइ सानो नम्बर गर्यो भने 1 भन्दा ठुलो नम्बर यसमा 2 आएको छ अनि यो 1 भन्दा ठुलो नम्बरले मल्टिप्लाई गरिसकेपछि मात्र यो h लाई मल्टिप्लाई गरिसकेपछि मात्र g सँग इक्वल हुन्छ भन्नुको मतलब के हो जस्तै 2 ले h लाई मल्टिप्लाई गरेपछि मात्रै g सँग इक्वल हुन्छ भनेको 2 टाइम्स h इज इक्वल टु g भनेपछि यो h चाहिँ g भन्दा सानो भएन त डेफिनेटली सानो भयो त्यसो भए के भयो यहाँ g इज के हुने भयो ग्रेटर देन h भनेर यो 1 भन्दा ठुलो नम्बर हैन 1 भन्दा ठुलो नम्बर 1 भन्दा ठुलो नम्बरले मल्टिप्लाई गरिसकेपछि मात्र यो g सँग इक्वल हुन्छ h चाहिँ g सँग इक्वल हुन्छ भनेपछि के हो g इज डेफिनेटली ग्रेटर देन h अब यो दुईटालाई कम्बाइन गर्यो भने हाम्रो के आउँछ a इज ग्रेटर देन g इज h है देयरफोर यसरी हामीले प्रुफ गर्न सक्छौं है ल अब अर्को क्वेशन्सहरु म एक्सरसाइजबाट अलिअलि क्वेशन्सहरु गर्दिन्छु यति गरे पुगिहाल्यो ल यो क्वेशन हेर्नुस् त यो क्वेशन यस्तै खालको सजिलो खालको क्वेशन्सहरु छ अनि प्लस अरु क्वेशन्सहरु चाहिँ तपाईहरु सर भिडियो हाल्नु भन्नुहुन्छ सबै पुरानो प्रिभियस क्वेशन्सहरु पनि छ सिक्वेन्स एन्ड सिरिजबाट यसो तपाईहरुले सर्च गर्नु भने 2-3 वटा क्वेशन छ भिडियोहरुमा त्यति हेर्दाखेरि पुग्छ लगभग यही भिडियो मात्र हेर्दाखेरि पनि पुग्छ किनभने सिक्वेन्स एन्ड सिरिजबाट सर्ट क्वेशन्सहरु मात्रै प्राय जस्तो सोधिरहेको हुन्छ त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ लङ क्वेशन्सहरु सोधे हुन्छ एक दुईवटा त्यो चाहिँ मैले उसमा भिडियोमा हाल्दिएको छु अब यो सर्ट क्वेशन्सहरुमै फोकस गर्दाखेरि बेटर होला है त जस्तै यहाँ हेर्नुस् त यो क्वेशन सल्भ गर्नु पर्यो इम्पोर्टेन्ट क्वेशन छ यसमा अहिलेको त्यो प्रुफहरु पनि इम्पोर्टेन्ट छ अब यो क्वेशन सल्भ गर्नु पर्यो तपाईले इफ 8k प्लस यो तीनटा नम्बर चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने देन फाइन्ड द भ्यालु अफ k भनेर भनेको छ हैन हामीले यसमा k को भ्यालु निकाल्नु पर्यो अब यो तीनटा नम्बर अर्थमेटिक प्रोग्रेसनमा हुन्छ भने डेफिनेटली यो के हुन्छ यो चाहिँ तपाईको अर्थमेटिक मिन हुन्छ अर्थमेटिक मिन को हामीलाई फर्मुला थाहा छ a = के हुन्छ a + b/2 हुन्छ यो सल्भ म हिन्ट्स मात्र दिन्छु तपाईहरु आफै सल्भ गर्नु होला है यहाँ हेर्नुस् त त्यसो भए यो अर्थमेटिक मिन भयो 6k - 2 a भनेको यो फर्स्ट टर्म 8k + 4 प्लस यो b भनेको यो 7/2 यो लास्ट टर्म अब यसमा k को भ्यालु निकाल्ने त हो यसले 2 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ यो 12k - 4 यो कति भयो यसले कति भयो हेर्नुस् त 8k + 2k दैट इज 10k + 11 है अब यहाँ हेर्नुस् यो यतापटि जाँदाखेरि 12k - 10k = 11 + 4 अब 2k = 11 + 4 कति हुन्छ 15 दैट इज k = कति हुन्छ 15/2 यसरी हाम्रो k को भ्यालु कति आउँदो रहेछ 15/2 आउँदो रहेछ है ल अर्को क्वेशन पनि म यहाँ दिन्छु अब यस्तै क्वेशनहरु हो सिम्पल क्वेशनहरु प्र्याक्टिस गर्नु होला बेस्ट विशेस फर योर एक्जाम्स अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला एउटा भिडियो बनाउन धेरै नै मेहनत पर्ने गर्छ टिचरको त्यही भएर सब्स्क्राइब गरिदिनुस् अनि लाइक पनि गरिदिनुस् भिडियो हेरेर त्यतिकै नजानुस् लाइक गरिदिनुस् तपाईहरुको लागि भिडियो बनाउने हो अलिकति सपोर्ट टिचरलाई पनि गरिदिनुस् न कहिलेकाहीँ त्यसरी टिचरलाई सपोर्ट गर्दा टिचर पनि मोटिभेट हुन्छ हामीले वर्षभरि तपाईहरुलाई मोटिभेट गर्छौं तपाईहरुले हामीलाई अलिअलि समटाइम्स सरलाई पनि यसो हाम्रो पनि मोटिभेसनको नेसेसिटी होला किनभने आफ्टर अल वी आर अल्सो ह्युमन बीइङ्स हैन हामीलाई पनि मोटिभेसन चाहिन्छ ओहो सब्स्क्राइबर बढ्यो मेरो नानी बाबुहरुले त मेरो भिडियो हेरिरहेछन् भन्ने भयो भने त हामीलाई नि भिडियो बनाउन मन लाग्छ त्यो कारणले गर्दाखेरि सब्स्क्राइब गर्न नबिर्सिनु होला प्लस लाइक्स चाहिँ गरिदिनु होला है लाइक्स एन्ड कमेन्ट
थ्याङ्क यू गाइज, बेस्ट विशेस फर एक्जाम। राम्रो गर्नु होला। सिक्वेन्स सिरिजको यति भिडियो राम्रोसँग हेऱ्यो भने तपाईँहरूलाई सर्ट क्वेसन्स लगभग पुग्छ अनि सर्ट क्वेसन्स नै धेरै सोधिरहेको हुन्छ है सिक्वेन्स सिरिजबाट। थ्याङ्क यू अल अफ यू, गुड बाई।